सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा संसद विघटन विरुद्ध नेकपा प्रचण्ड माधव समूहको जनप्रदर्शन, चितौन सिटी हल निर्माण र चेपाङ बस्तीमा खानेपानी निर्माणबारे चर्चा गर्नेछौँ। शुक्रबार संघीय राजधानी काठमाडौँमा प्रदर्शन गरेको नेकपा प्रचण्ड माधव समूहले जनताको बलमा संसद पुनः स्थापना गर्ने चेतावनी दिएको छ। नेपाली जनता फेरि सङ्घर्षमा उत्रिएको भन्दै उक्त समूहले संविधानमा वज्र प्रहार गर्ने कदम सह्य नभएको बताएको हो। संसद विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम हिटलरी भएको आरोप लगाउँदै उक्त समूहका नेताहरूले हिटलरी शासनका विरुद्ध एकजुट हुन आह्वान गरे। उनीहरूले जनताको बलले प्रतिगामी कदमलाई तह लगाउने चेतावनी मात्रै दिएनन्, संसद विघटनको पक्षमा फैसला भए शान्ति प्रक्रिया समेत भङ्ग हुने चेतावनी दिए। नेकपाका दुई समूहको शक्ति प्रदर्शन देशका विभिन्न भागमा हुने गरेका छन्। कहिले प्रधानमन्त्री केपी ओली समूहले शक्ति प्रदर्शन गरिरहेको छ भने कहिले प्रचण्ड माधव नेपाल समूहले शक्ति प्रदर्शन गरिरहेको छ। शुक्रबार नेकपा प्रचण्ड माधव समूहले देशको संघीय राजधानीमा शक्ति प्रदर्शन गरेको छ। आफ्नो समूहले काठमाडौँमा गरेको जनप्रदर्शनलाई सम्बोधन गर्दै नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीको गलत प्रवृत्तिलाई तह लगाउन नसकेकामा आत्मालोचना गरे। प्रचण्डले वाम गठबन्धनको घोषणा अनुसार काम गर्न नसकेको स्वीकार गर्दै आफूहरूले घोषणा पत्रमा भने जस्तो गर्न प्रयास गरेको दाबी गरे। प्रधानमन्त्री पदका लागि जे पनि सहमति गर्ने तर कार्यान्वयन नगर्ने ओली प्रवृत्ति रहेको भन्दै उनले केपी ओलीलाई तह लगाउन नसक्नु आफूहरूको कमजोरी रहेको जिकिर गरे। अध्यक्ष प्रचण्डले कहीँ कतैबाट केपी ओलीको पक्षमा निर्णय भए शान्ति प्रक्रिया भङ्ग हुने चेतावनी दिए। उनले आफू जनयुद्धको पक्षमा नभई शान्तिकै पक्षमा रहेको जिकिर गर्दै सर्वोच्चका न्यायाधीशहरूलाई सोचेर फैसला गर्न अनुरोध गरे। हामीले अदालतप्रति भरोसा गरेका छौँ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछिको संविधान सभाबाट बनेको संविधान पछिको अदालत हो, निर्वाचन आयोग हो, संवैधानिक आयोग हो। केपीको सनकको भरमा उनको निरङ्कुशतालाई कसैले पनि साथ दिन्छ भनेर हामीले भरोसा गर्दैनौँ। तर आज काठमाडौँका सडकमा उर्लिएको जनसागर हाम्रो अदालतले पनि राम्रै देखेको छ, देख्छ। हाम्रो निर्वाचन आयोगले राम्रै देखेको छ, देख्छ। किनभने कुनै पनि ऐतिहासिक फैसलामा जनताको मानसिकता के छ, मनोविज्ञान के छ, जनताको भावना के छ भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण फ्याक्टर हुने गरेको छ। त्यसकारण यो फ्याक्टरले जनताको जित सुनिश्चित गरेको छ भनेर म भन्न चाहन्छु। अझै पनि अदालतका पूर्व प्रधान न्यायाधीशहरू, वकिलहरूले यो प्रतिगमन नै हो, संविधानमा हुँदै नभएको कुरा गरियो भन्दा तिनीहरूलाई गाली गर्ने, प्रधान न्यायाधीशहरूले वक्तव्य दिँदा तिनलाई गाली गर्ने, पत्रकारहरूले सत्यको पक्षमा लेख्दा तिनलाई गाली गर्ने, तिनलाई दबाब धम्की दिने। अहिले यो प्रदर्शनको सन्दर्भमा कर्मचारीहरू, पेसाकर्मीहरू सहभागी हुनेहरूलाई रिकर्ड राख्ने अरे केपी ओलीका साइबर स्यालहरूले, घनश्यामजीको शब्द, साइबर स्यालले रिकर्ड राख्ने रे अनि कारबाही गर्ने भनेर धम्की दिएको मैले सुने। कर्मचारीहरू यहाँ खबरदार, कोही गयो भने को गयो जुलुसमा त्यसको रिकर्ड राख्ने अरे। अरू विभिन्न क्षेत्रमा काम गर्ने कर्मचारीहरू, पेसाकर्मीहरू, विभिन्न व्यवसायीहरूको नि रिकर्ड राख्ने अरे। म यो मञ्चबाट केपी र केपीजीको निरङ्कुश गुटलाई चुनौती दिन चाहन्छु। गरेर देखाऊ, एउटालाई छोएर देखाऊ, एउटालाई छोएर देखाऊ।
र म सबै कर्मचारी साथीहरू तपाईँहरूले हिजो गणतन्त्रको आन्दोलनमा जसरी सडकमा निक्लेर पार्टीहरू नागरिक समाजलाई साथ दिनुभयो र तपाईँ गौरवान्वित हुनुभयो। नडराउनुहोस्, तपाईँहरूलाई चिसिक्क रौँ मात्रै हल्यो भने पनि त्यसको संरक्षण हामी गर्नेछौँ। भोलिको सरकार फेरि पनि जनताको सरकार हो, छिटै जनताको सरकार आउनेवाला छ। त्यो सरकारले कारबाही त केपी ओली र त्यसको निरङ्कुश गुटलाई गर्नेछ, कर्मचारी र वीरहरूलाई होइन, जो लोकतन्त्र र गणतन्त्रको पक्षमा, सामाजिक न्याय र समृद्धिको पक्षमा लडाइँ लड्नेलाई कारबाही। अनि संविधान ध्वस्त पार्ने, गणतन्त्र ध्वस्त पार्ने उनको पछि लाग्ने देख्नु भएको छ नि अनुहार तपाईँहरूले। उनको पछि लाग्ने भने हिजो ज्ञानेका जो मान्छे छन् ती मान्छे दौडिया छन् अहिले। तपाईँहरूले यो नि थाहा पाउनु भएको छ नि केही हिजो पूर्व माओवादी भनेका फुट्ने आउने जाने गरेका केही चाहिँ अहिले खरानी घसेर चिन्नै नसक्ने भएको छन्। केपी के ओरिजिनल केपीका चाहिँ साइबर स्याल भन्दा यी भगौडाहरू चाहिँ त यति धेरै खरानी घसेको देखेर मलाई त लाजै लागेको छ। अध्यक्ष प्रचण्डले जनयुद्धको नाम समेत सुन्न नचाहने प्रधानमन्त्री ओलीले कालीबहादुर खाम र जनयुद्धबारे कुरा गरेको भन्दै जिब्रो टोके। उनले भने लाज लाग्छ। उनले आमाको दुध छोडेर बुवाको घुँडा टोक्ने उखानलाई स्मरण गरे। मैले कहिलेकाहीँ सुन्छु क्या, ती घाइते अपाङ्गलाई हेर्न पर्दैन प्रचण्डले भन्ने क्या, यही केपी कति फटाइ गर्न नि कति सकेको क्या, जालजेल गर्ने नि कस्तो दिमाग हो। कालीबहादुर खाम खोइ अरे, कालीबहादुर खाम खोइ रे। त्यो कालीबहादुर खाम बिचरा आफैले केही गरे त होइन, उसको मुद्दा चाहिँ ठिक ढङ्गले हल होस् भन्नको लागि 10-11 वर्षदेखि म लगातार लागेको छु। उसलाई परेको गाह्रो साह्रो हेर्न मैले लगातार बल गरेको छु। अहिले त कालीबहादुर तपाईँलाई त प्रचण्डले हेर्दैन, जनमुक्ति सेनाका कमान्डरलाई जसलाई मैले 10 वर्ष स्कुलिङ गरेर हुर्काएर माया गरेर विकास गरेर एउटा ठाउँमा पुर्याएको ती मान्छेको चाहिँ अब केपीले संरक्षण गर्ने रे। आमाको दुध चुसेर भएन, बाउको घुँडो। योभन्दा लाजो मर्दो अरू हुन्छ? प्रचण्डले जनमुक्ति सेना नहेर्ने रे केपीले राजी। त्यसो भएर जनमुक्ति सेनाका सबै कमान्डर योद्धा घाइते साथीहरू भ्रमित नहुनु होला। तपाईँहरूको रगत पसिना र बलिदानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउन ऐतिहासिक भूमिका खेलेको छ। इतिहासको स्वर्णिम अक्षरमा तपाईँहरूको नाम लेखिसकेको छ। त्यसलाई कालो पोत्ने काम हामी कोही नगरौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री केपी शर्मा ओलीको करतुत सर्वोच्च अदालतमा पुगेर खुलेको जिकिर गरे। उनले संविधानको धाराको चर्चा गर्दै संविधानको उल्लङ्घन गरेको ओलीको करतुत सर्वोच्चमा खुलेको जिकिर गरे। प्रधानमन्त्रीले भ्रष्टाचारको दिशामा लागेको आरोप नेपालले लगाए। संविधान पार्टी र लोकतन्त्रमाथि ओलीले खड्ग प्रहार गरेको नेपालको आरोप छ। उनले भने यो सभाले जनआन्दोलनको झल्को दिएको भन्दै यो त कास्टिङ भएको र अझै फिल्म हुन बाँकी रहेको टिप्पणी गरे। सुध्रेको कुनै कागज आएको छ कि गल्ती गरेको छु भनेर कतै स्वीकार गरिहालेका छन् कि कतै माफी नै मागेका छन् कि कतै प्रतिसभाको विघटन गर्नु गलत हो, त्यो पुनर्स्थापनाको निम्ति म पनि जुलुसमा सामेल हुन्छु भनेर भनिहाल्ने हुन् कि मान्छेले गल्ती गर्छन्, अपराध गर्छन् अनि समयमा सचिन्छु भन्छन् भने केही समय जेलमा राखेर फेरि निकालौँला, केही पनि फरक पर्दैन। होइन भने सुरुमै माफी दिउँला, केही फरक पर्दैन। तर एउटा कुरा कसैले पनि भ्रम राख्नुहोस्, फेरि केपी ओलीसँग यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले झुक्ने कुनै काम गर्ने छैन। र अहिले फेरि
सँगसँगै जाने स्थिति बन्ला भन्ने कसैले भ्रम नपाले हुन्छ। त्यसो हुनाले अहिले कतिपय पार्टीको मनमा शङ्का लागेको छ, यो कतै नाटक त गरिरहेका छैनन्, यी कम्युनिस्ट मिल्ने त होइनन्, कतै हामीलाई धोका त दिने होइनन्। हामी मूल्यको राजनीति गर्छौं, विचारको राजनीति गर्छौं। नेपालले पहिले राष्ट्रपतिले कु गरे भन्ने कुरा सुने पनि अहिले निर्वाचित व्यक्तिले कु गर्न हुँदो रहेछ भन्ने कुरा बुझेको बताउँदै केपी ओली त्यही हिटलरका संस्करण भएको जिकिर गरे। उनले जनता अब डराएर केपी ओली प्रति नतमस्तक नहुने भन्दै हिटलरी शासन विरुद्ध लड्ने बताए। संसद विघटन गर्न पाउने छैन प्रश्न लेखेको छ। त्यसो हुनाले यो प्रधानमन्त्रीको कदम गैर संवैधानिक हो। गैर संवैधानिक मात्र होइन, यसलाई हामी भन्छौं संवैधानिक कु हो। यो कु हो। पहिले सुन्थ्यौं हामी राष्ट्रपतिले कु गरे रे, हामी सुन्थ्यौं हामी अरू असंवैधानिक तत्त्वले कु गरे रे। अहिले त निर्वाचित व्यक्तिले नै संवैधानिक कु गरेका छन्। संसारमा निर्वाचित व्यक्तिहरू पनि तानाशाह हुँदा रहेछन्। हिटलरको बारेमा तपाईलाई थाहा छ होला, तिनी चुनावबाट आएका थिए। चुनाव आइसकेपछि उनमा अहंकार बढ्न थाल्यो, जम्मैलाई उनले पेल्न थाले, एकलौटी गर्न थाले, तानाशाही लाद्न थाले। अनि उनको कारणले गर्दा युरोपमा 2 करोड भन्दा बढी मानिस मारिए। केपी ओली त्यही हिटलरको बाटोमा हिँड्ने हिटलरी नाजीवादका नेपाली संस्करण हुन्। त्यसो हुनाले यिनका विरुद्धमा हामीले जानु पर्दछ। हिटलरी नाजीवादका नेपाली संस्करण केपी ओली के यहाँ नेपाली जनता तपाईसँग डराएर थरथर कामेर अनि तपाईका सामु नतमस्तक हुन्छन्? हुँदैनन्। तपाईका कोही दास छैनन्। हामी स्वाभिमानी नेपालीहरू आफ्नो भाग्यको फैसला हामी आफैले गर्न सक्दछौँ र गरेका पनि छौँ। संविधान सभाको माध्यमबाट विगतका अभ्यासहरूलाई ध्यानमा राखेर संविधान निर्माण गरेका छौँ। यो संविधानले राजनीतिक स्थायित्वको सुनिश्चितता गरेको छ। यो संविधानले नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई अगाडि सारेको छ। केपी ओलीले प्रचार गरे जस्तो कुर्सीको तानातान नभएको भन्दै त्यस्तो नभएको नेपालको भनाइ छ। केपी ओलीको पक्षमा 100 जना मात्रै भएको भन्दै 300 बढी कि 100 बढी भन्दै उनले प्रश्न समेत गरे। घरमा झगडा भयो, घरमै आगो लगाइदिने प्रवृत्ति भएकाले उनलाई साइबर सेना र अरिङ्गाल मनपर्ने मान्छे भएको नेपालले आरोप लगाए। उहाँले प्रचार गरे जस्तो यो कुर्सीको लडाईँ झगडा गरेका होइनौँ। उहाँले प्रचार गरे जस्तो यो कुर्सीको तानातान होइन। उहाँले झुक्क्याउनका लागि भने जस्तो मलाई घेराबन्दीमा गरे, मलाई अप्ठ्यारो पारे, मेरो हुर्मत लिए, मलाई काम गर्न दिएनन्, मेरो हात खुट्टा बाँधे, यो सबै गलत कुरा हो। उहाँले राम्रो काम गर्दाखेरि हामीले राम्रो भनेका छौँ, नराम्रो कामले गर्दा जनतामा धेरै आलोचना आएपछि हामीले भन्यौं कि जनताका कुरा सुनौ, जनताको आलोचना सुनौ, जनताको भनाइ सुनौ, अनि विरोधीले पनि राम्रो कुरा भन्छ भने त्यसलाई पनि ध्यान दिउँ। यिनै कुरा उहाँलाई पचेन, यिनै कुरा उहाँले पचाउन सक्नु भएन। अनि उहाँले देख्नुभयो कि अब उहाँले मन पनि काम गर्नका लागि अब छुट पाउने अवस्था छैन। सबैले बुझ्न थाले पार्टीभित्र थोरै मान्छे त उहाँका आसेपासे पनि छन्, तर अधिकांश मान्छे बिस्तारै उहाँको भ्रमबाट मुक्त भए। 441 जनाको केन्द्रीय कमिटीभित्र 300 भन्दा बढी व्यक्तिहरू उहाँको रवैयाबाट आजित भए। उहाँको पक्षमा 100 जना। अब 100 जना उहाँको पक्षमा त्यो धेरै हो कि 300 धेरै हो? 300 बढी हुन्छ कि 100 बढी हुन्छ? केपी ओलीसँग पार्टीमा बहुमत भएन। यदि साँच्चै पार्टीको व्यवस्था मान्ने, लोकतन्त्रको मूल्य र मान्यता मान्ने, जनवादी परम्परालाई, जनवादी केन्द्रीयताको सिद्धान्तलाई मान्ने हो भने उहाँले जब आफ्नो पक्षमा बहुमत छैन भने पार्टीको
अध्यक्ष पदबाट खुरुक्क राजीनामा दिनु पर्थ्यो। जब संसदको बहुमत उहाँको पक्षमा छैन भने, किनभने प्रतिनिधि सभाको 173 जना सदस्य मध्ये 173 जना सदस्य मध्ये 93 जना मान्छे उहाँका विपक्षमा उभिसकेपछि अनि सिङ्गो संसदमा प्रतिपक्षी पार्टीहरू पनि विरुद्धमा उठिसकेपछि उहाँको विपक्षमा अत्यधिक बहुमत भइसकेपछि उहाँले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ। तर उहाँ कस्तो मान्छे हुनुभयो भने घरमा विवाद भयो, घरका सबै मान्छेलाई सबैलाई सिध्याइदिने, घरमा झगडा भयो घरैमा आगो लगाइदिने, पार्टीमा समस्या भयो पार्टी नै सिध्याइदिने, अनि प्रतिनिधि सभामा अप्ठ्यारो पर्यो प्रतिनिधि सभालाई नै सिध्याइदिने। उहाँ नरसंहारकारी मात्रै होइन, संहारकारी हो। त्यसो भएर मलाई साइबर सेना मनपर्छ, अरिङ्गाल मनपर्छ। उहाँलाई राम्रो कुरा होइन, अरिङ्गालहरूको गोलो मनपर्छ। नेकपाका वरिष्ठ नेता झलनाथ खनालले केपी ओलीले घुँडा नटेकेसम्म आन्दोलनका कार्यक्रमहरू नरोकिने दावी गरे। सिङ्गो देशभर आम जनता सडकमा उत्रिएका र जबसम्म प्रतिगमन सकिँदैन तबसम्म आन्दोलन जारी रहने बताए। सबै सडक भरिभराउ भएका र उपत्यकाका सबै सडकमा जुलुस भएको र आम जनता सडकमा किन उत्रिएको भन्दा केपी ओलीले गरेको प्रतिक्रान्तिको विरुद्ध संविधानको रक्षा गर्नका निम्ति आम जनता सडकमा उत्रिएको खनालले टिप्पणी गरे। यो सडकमा आएर एकपटक हेर्न केपी ओलीलाई निम्ता गर्न चाहन्छु। कुन चाहिँ पार्टी आधिकारिक हो यहाँनिर आएर हेर्नुहोस्। आधिकारिक पार्टीको पक्षमा कति जनता छन्, केपी ओलीले आएर हेर्नुपर्छ। र हामी के भन्न चाहन्छौँ भने हामीले सेटिङ गरेका छौँ। सेटिङको आधारमा निर्वाचन आयोगले पनि हामीलाई नि आधिकारिकता प्रदान गर्छ भनेर देशभरि आफ्ना आसेपासेहरूलाई, आफ्ना हनुमानहरूलाई त्यस्ता निर्देशनहरू पठाउने काम भएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, उनीहरू भन्दै हिँडेका छन् आधिकारिकता हाम्रो हो, हाम्रो प्रधानमन्त्री भन्दा पावरफुलहरूको कोही छैन, सब प्रधानमन्त्रीले नियुक्त गरेका मान्छेहरू छन्, उनीहरूले प्रधानमन्त्रीले जे भन्यो त्यही गर्छन् भनेर प्रचार गरिरहेका छन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूले भन्न चाहन्छु, आजको सर्वोच्च अदालत हिजोको राजा महाराजाहरूले बनाएको सर्वोच्च अदालत होइन। आजको सर्वोच्च अदालत 62-63 को जनक्रान्तिपछि हामीले बनाएको जुन संविधान हो त्यो संविधानले बनाएको सर्वोच्च अदालत हो। यो सर्वोच्च अदालतले संविधान भन्दा बाहिर गएर कुनै प्रकारको व्याख्या विश्लेषण गर्न मिल्दैन। हामीलाई सर्वोच्च अदालतप्रति पुरा विश्वास छ। हामी सर्वोच्च अदालतलाई सम्मान गर्छौँ। आम जनताले सम्मान गरेको सर्वोच्च अदालत हो। त्यो सर्वोच्च अदालतले यो संसदको पुनर्स्थापना गर्छ। हामी भन्छौँ फेरि पनि गर्छ। संसदको पुनर्स्थापना हुन्छ। कमेडहरू, प्रधानमन्त्री केपी ओलीले आपराधिक काम गरेको र पार्टीबाट भाग्ने दिन आएको भन्दै खनालले प्रतिगमन भए पनि ओलीले राजनीतिक कदम भएको भने पनि संविधान बाहिर गएर कसैले यस्तो काम गर्न सक्छ भन्दै प्रश्न समेत गरे। 5 पुसको घटना लोकतन्त्र विरोधी भएको भन्दै संविधान बाहिर केपी ओली गइसकेको खनालले आरोप लगाए। 10 वर्ष लगाएर संविधान बनाए पनि यो संविधानको प्रस्तावनाको पहिलो वाक्यांश सार्वभौम सत्ता सम्पन्न जनताले बनाएको संविधान भए पनि केपीले खेलवाड गरेको उनले टिप्पणी गरे। केपी ओली आज जुन ढङ्गको राजनीतिक कदम भनिरहेका छन्, यो राजनीतिक कदम होइन, प्रतिगमनकारी कदम हो। कुनै पनि प्रधानमन्त्रीले जे बोल्छ संविधान बमोजिम बोल्नुपर्छ, जे निर्णय गर्छ संविधान बमोजिम निर्णय गर्नुपर्छ, जे आदेश जारी गर्छ त्यो संविधान बमोजिम हुनुपर्छ। आज त्यो 5 पुसको घटना भनेको संविधान विरोधी घटना हो, लोकतन्त्र विरोधी घटना हो। नेपाली जनताले 5 वर्ष शासन गर भनेर दिएको थियो। त्यो जनादेशका विरुद्धको यो आक्रमण हो, हमला हो। र यो नेपाली जनताले
बनाएको जुन संविधान छ यो संविधानले अब हाम्रो देशलाई स्थिरतातर्फ जाने परिकल्पना गरेको छ। पछिल्लो समय प्रचण्ड माधव नेपाल समूह खुलेरै जनताको बलैबाट संसद पुनर्स्थापना गर्ने पक्षमा लागिरहेको छ भने प्रधानमन्त्री केपी ओली समूह संसद पुनर्स्थापनाको सपना नदेख्न भनिरहेको छ। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10मा सिटी निर्माणले प्राथमिकता पाएको छ। सिटी हलमा 2000 जना क्षमताको ठूलो सभा हल तथा 300 जना क्षमताको सानो हल सहित अति विशिष्ट कक्षहरू निर्माण हुने जनाइएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 10मा सिटी हल निर्माणको काम तीव्र रूपमा अगाडि बढाइएको छ। जिल्ला समन्वय समिति चितवनको पछाडिको खाली जमिनमा सिटी हल निर्माणको काम अगाडि बढेको हो। जिल्ला समन्वय समिति चितवनको नाममा रहेको 4 बिघा 4 कट्ठा जमिनलाई भरतपुर महानगरपालिकाको नाममा ल्याएर सिटी हल निर्माणको काम अगाडि बढाइएको हो। यसअघि भरतपुर 14 र क्यान्सर अस्पतालको जमिनमा सिटी हल निर्माणको तयारी गरिए पनि विभिन्न कारणले त्यहाँ निर्माण हुन सकेको थिएन। तेस्रो विकल्पको रूपमा जिल्ला समन्वय समितिले प्रदान गरेको जमिनमा निर्माण हुन लागेको सिटी हल महानगरको गौरवको आयोजना भएको महानगरपालिका प्रमुख रेणु दाहालको भनाइ छ। कार्यक्रमको विषयमा अब पहिला थियो हामी शिलान्यास गर्ने भन्ने पनि थियो, अहिले नगरौँ भन्ने हिसाबले ठिक छ। अहिले अब काम सुरुवात गरौँ। काम अब सुरु भइसकेपछि त शिलान्यास पनि भइसक्यो, काम पनि अगाडि बढिसक्यो। अब हामी एकैचोटि उद्घाटन गर्ने भन्ने सोच रहेको छ। त्यो हिसाबले काममा अब रोकिनुपर्ने अवस्था छैन। अब बोर्डहरू सबै चाहिँ ठाउँ ठाउँमा हामीले गाडिसकेका छौँ बोर्डहरू। यी सबै चिजले पनि अब शुभारम्भ भयो भन्ने कुराको चाहिँ यसले चाहिँ एउटा सन्देश दिन्छ भन्ने मलाई लाग्छ। निर्माण सुरु भएको सिटी हल बहुवर्षीय आयोजना भएकाले रकमको अभाव नहुने बताइएको छ। सिटी हलमा 2000 जना क्षमताको ठूला सभा हल तथा 300 जना क्षमताको साना हल सहित अति विशिष्ट कक्षहरू निर्माण हुनेछन्। निर्माणाधीन सिटी हल आगामी 27 महिनाभित्र निर्माण सक्ने गरी 87 करोड 88 लाख रुपियाँमा निर्माण सम्झौता भएको हो। सिटी हल निर्माणमा प्रयोग हुने सामग्री गुणस्तरीय राख्नका लागि निर्माण स्थलमा नै रेडिमिक्स प्लान्ट राखेर काम गरिने भएको छ। यो भरतपुर सिटी हल चाहिँ निर्माण कार्य डिभिजन प्रमुखज्यूले भने जस्तै हामीले मङ्सिर 18 गते चाहिँ सम्झौता गरी 87 करोड 88 लाखको सम्झौता गरेर 27 महिनाभित्र सम्पन्न गर्ने प्रतिबद्धतासहित चाहिँ हामीले कन्ट्र्याक्ट एग्रिमेन्ट गरेका छौँ। यो काम गर्ने कुरा पनि प्रोग्रेसको हिसाबले पर्सेन्टेज अघि सोध्नु भएको थियो, हामीले अहिले भन्न मिल्दैन। किनभने हामीले पर्सेन्टेज निकाल्ने भनेको चाहिँ बिल बनाउने बेलामा जुन फाइनेन्सियल प्रोग्रेस कति छ के छ भन्ने हिसाबले मात्रै हाम्रो पर्सेन्टेज चाहिँ निर्धारण गर्छौँ। अब जुन हामीले काम गर्न पर्ने कुरामा सिटी हलको बारेमा चाहिँ जुन मेन बिल्डिङ हो, यो बिल्डिङ चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको छ। यसका साइडका अरू संरचनाहरू पनि तयार भइरहेछन्। रेडिमिक्स कङ्क्रिट प्लान्टहरू, डन्डीहरू यी साइडमा, डन्डी त साइडमा हुने नै भयो, रेडिमिक्स कङ्क्रिट प्लान्ट पनि हामी साले भनिसक्नुभयो। सायद आफ्नै साइडमा राखेर चाहिँ काम गर्ने चाहिँ कन्ट्र्याक्टर चितवनमा सायद म नै पहिलो होला जस्तो लाग्छ। मलाई एक त थाहा छैन, किनभने उहाँले सुरुदेखि नै मलाई क्वालिटीमा चाहिँ कुनै पनि हुन्न, यो राख्दैछ तपाईँलाई पनि ढुक्क हुन्छ मलाई पनि ढुक्क हुन्छ भन्ने हिसाबले हामी दुवै पक्षको समझदारीमा चाहिँ हामीले यो प्लान्ट राख्न लागेका छौँ। अब 15 देखि 20 दिनमा प्लान्ट पनि सुचारू हुन्छ। आर्थिक तथा स्थानीय रूपमा कुनै समस्या नपरेमा सम्झौता मिति अगाडि नै निर्माण सम्पन्न हुने निर्माण पक्षले जनाएको छ। भरतपुरमा निर्माण हुन लागेको सिटी हल निर्माणलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाको दुवै पक्षले आफ्नो प्रतिष्ठाको रूपमा लिएको छ। हैन, त्यो प्रतिष्ठाको विषय बनाउनु पनि कुनै जरुरी छैन। यो यहाँ महानगरवासी जनताहरू सम्पूर्ण अब जनसमुदायहरूलाई थाहा छ, यहाँहरू सबैलाई पनि थाहा भएको कुरा हो। यसको कन्सेप्टको यो आयोजनाका लागि निरन्तर लागि को पर्यो र यहाँसम्म अगाडि बढ्नलाई कसको महत्त्वपूर्ण भूमिका रह्यो भन्ने कुरा दिनको घाम चाहिँ छर्लङ्गै छ। यसर्थ यसमा कुनै होडबाजी गर्नुपर्ने आवश्यकता छैन। यदि होडबाजी ढङ्गले एउटा प्रतिष्ठाको विषय बनाएर कोही जान खोज्छ भनेदेखि यो आयोजनालाई अप्ठ्यारो पार्ने विषय मात्रै हुन जान्छ। यसर्थ यो ढङ्गले कोही पनि अगाडि नबढिदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। केन्द्र सरकारको बजेटमा निर्माण हुने सिटी हलको शिलान्यास गर्न प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी ओली माघ 17 गते चितवन आउने भएपछि महानगरपालिकाले जस लिनका लागि बिहिबार महानगरले धारणा सार्वजनिक गरेको थियो।
चितवनका चेपाङ बस्तीमा पानी पुगेपछि खुसी भएका छन्। चितवनको इच्छा कामना गाउँपालिकाको विकट चेपाङ बस्ती थाप्राङमा एक घर एक धारा निर्माण भएको हो। 31,45,261 को लगानीमा धारा र खानेपानी ट्याङ्की निर्माण भएपछि यहाँका स्थानीयहरूले खुसी व्यक्त गरे। खोलाबाट पानी बोकेर खानुपर्ने बाध्यता रहेको चितवन इच्छा कामना 1 थाप्राङका चेपाङ समुदायले घर घरमै पानीको धारा आएपछि खुसी व्यक्त गरेका छन्। चितवनको इच्छा कामना गाउँपालिकाको विकट चेपाङ बस्ती थाप्राङमा एक घर एक धारा निर्माण गरिएको छ। इच्छा कामना गाउँपालिका WHH नेपाल ग्रामीण पुनर्निर्माण संस्था र स्थानीयको सहभागितामा इच्छा कामना 1 मा 71 धारा र खानेपानीको ट्याङ्की निर्माण गरिएको हो। गाउँमा पानी नहुँदा खोलाको पानी खानुपर्ने बाध्यता रहेको र असुरक्षित पानीले झाडापखाला हुने गरेको स्थानीय बालकुमारी चेपाङको भनाइ छ। समस्या त पहिला त सर अब भन्नु पर्दैन। अब पहिला खोलामा गएर 2-3 घन्टा लाएर पानी ल्याउनु पर्थ्यो भने अहिले घर घरमा धारा आएको छ। घर त अब धारा निर्माण कार्य हुँदैछ, तर पनि घर घरमा अहिले धारा बनिसक्यो। अब पानी चुइन मात्रै बाँकी हो। तर उबेलाको हेरी अहिले चाहिँ धेरै सुविधा छ। उबेला खोलामा गएर 3-4 घन्टा अथवा एक काम सकिँदाखेरि त्यो पानी ल्याउनु पर्थ्यो भने अर्को काम सकिँदा धेरै काम समय लाग्थ्यो भने अहिले चाहिँ धेरै सुविधा भइसक्यो। बालबच्चा भएको मान्छे सर अब बालबच्चालाई नुहाउनु पर्यो, धुनु पर्यो, खान दिनु पर्यो। अब बच्चाहरूलाई कहिले कसो नुहाएर स्कुल पठाउनु पर्यो। अब स्कुल टाइमको बेलामा त स्कुल पठाउनै पर्यो। अब त्यति पनि त कामै त हो नि सर लेडिजको। अब भात तरकारी पनि पकाउनु पर्यो, त्यो पनि त कामै हो। ढोकाबाट निक्लिनु त चाहिँ अब घरमै धारा छ सर। अब पानीको सुविधा धेरै छ। अब भनौँ न, अब पानी बालबच्चालाई खुवाउनको लागि, नुहाउनको लागि, आफूले पिउनको लागि सायद सबै खोलामा जानु पर्थ्यो भने अहिले घरमै आइसक्यो। अनि त्यसपछि बच्चाहरूलाई अब धेरै नै राम्रो नै छ भनौँ न। एक घर एक धारा अभियान अन्तर्गत थाप्राङमा 45 दिनमा 71 वटा धारा निर्माण गरी स्थानीयलाई हस्तान्तरण गरिएको छ। 71 घर नै चेपाङ जातिको बसोबास रहेको थाप्राङ गाउँ इच्छा कामना गाउँपालिकाको अत्यन्त दुर्गम गाउँ हो। थाप्राङ टोल विकास संस्थाका अध्यक्ष सुनबहादुर चेपाङले पिछडिएको चेपाङ समुदाय पानीको अभावमा सरसफाइमा ध्यान दिँदैनथे। अब भने पानीको सहज पहुँच भएपछि परिवर्तन हुने विश्वास गर्छन्। पहिला चाहिँ यो पानीको कमीले गर्दा पनि यो सरसफाइमा चाहिँ कमी भएको सर, किनभने पानी प्रशस्त मात्रामा थिएन। अहिले चाहिँ तपाईँको यो पानी प्रशस्त मात्रा भइसक्यो। अब चाहिँ सरसफाइ क्रममा चाहिँ अब चाहिँ सरसफाइ हुन्छ सर। अब चाहिँ पहिलाको परिस्थितिमा चाहिँ हुँदैन। मैले चाहिँ के यो पानी आइसकेपछि मैले चाहिँ के आशा र अपेक्षा राखेको छु भने अबको चाहिँ सरसफाइमा पनि धेरै अगाडि बढ्नेछ र अब चाहिँ धेरै सुधारहरू चाहिँ धेरै नै हुन्छ भनेर चाहिँ मैले अपेक्षा राखेको छु। पानी आएपछि अब घर घरमा शौचालय निर्माण गरिने स्थानीयले बताएका छन्। 2068 सालमा नै चितवन खुल्ला दिशामुक्त जिल्ला घोषणा भइसके पनि थाप्राङ गाउँका 11 घरमा मात्रै शौचालय छन्। इच्छा कामना गाउँपालिका अध्यक्ष गीता गुरुङले हस्तान्तरण कार्यक्रममा बोल्दै एक घर एक धारा अभियान अन्तर्गत यस दुर्गम बस्तीको घर घरमा खानेपानी सहितको धारा छोटो समयमै निर्माण गर्न सफल भएको बताइन्। अब यहाँका जनताहरूले खानेपानी टाढाबाट बोक्नुपर्ने बाध्यता हटेको छ। गाउँपालिकाबाट रु 6,83,863 जनश्रमदान रु 4,45,634 र WHHबाट नेपाल ग्रामीण पुनर्निर्माण संस्था RRN संस्थाको रु 20,15,791 गरी रु 31,45,261 को लगानीमा धारा र खानेपानी ट्याङ्की निर्माण गरिएको हो। दर्शकहरू, आज हामीले सरोकार विशेषमा संसद विघटन विरुद्ध नेकपा प्रचण्ड माधव समूहको जनप्रदर्शन, चितवन सिटी हल निर्माण र चेपाङ बस्तीमा खानेपानी निर्माणबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुने गर्छौं।
आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।